नमस्ते पोखरा प्रिमियर लिगका 15 खेल सकिँदा पोखरा पल्टन, चितवन राइनोज, काठमाडौँ रोयल्स र धनगढी ब्लुजले 3-3 खेल जिते भने बुटवल ब्लास्टर्सले 2 तथा विराटनगर टाइटन्सले 1 खेल जिते। 15 खेलमा कुल 4,232 रन बने, जसमा सबैभन्दा बढी रन काठमाडौँ रोयल्सले बनायो। उसले 5 खेलमा 742 रन बनाएको थियो। सबैभन्दा कम रन बनाउने विराटनगर टाइटन्सले जम्मा 677 रन जोड्यो। प्रतियोगितामा पोखरा पल्टनले सबैभन्दा ठुलो योगफल तयार पारेको थियो। विराटनगर टाइटन्स विरुद्धको पहिलो खेलमा पल्टनले 197 रन जोडेको थियो। सबैभन्दा कम स्कोरमा रोकिने टिम भने चितवन राइनोज बन्यो। उसलाई धनगढीले 75 रनमा प्याक गरेको थियो। व्यक्तिगत तर्फ रोयल्सका गौरव तोमरले सबैभन्दा धेरै रन बनाए। 5 इनिङ खेलेका तोमरले एउटा म्याचमा 95 रन प्रहार गर्दै कुल 211 रन बनाएका थिए। यस क्रममा उनले 2 अर्धशतक तथा 16 चौका र 14 छक्का प्रहार गरे। उनी सबैभन्दा धेरै छक्का प्रहार गर्ने खेलाडी समेत बनेका छन्। यो प्रतियोगितामा कुनै पनि खेलाडीले शतक बनाउन सकेन, तर सबैभन्दा धेरै अर्धशतक बनाउने खेलाडी विराटनगरका मोहम्मद जाइद आलम हुन्। उनले 3 अर्धशतकसँगै 209 रन बनाएका छन्। 20 चौका प्रहार गर्दै आलम सबैभन्दा धेरै चौका हान्ने खेलाडी समेत बनेका छन्। प्रतियोगिताको सर्वाधिक विकेट लिने खेलाडीको सूचीमा 2 खेलाडी छन्। चितवनका करण केसी र विराटनगरका सन्दीप लामिछानेले 10-10 विकेट लिए। करण केसीले 2 ओभर मेडन समेत राखेका छन्। चितवनका सन्नी पटेल सबैभन्दा किफायती बलर बनेका छन्। 19 ओभर र 2 बल बलिङ गर्दै सन्नीले 6 विकेट पनि लिएका छन्। उनले 3.2 को इकोनोमीमा जम्मा 62 रन दिए। प्रतियोगितामा सबैभन्दा धेरै मेडन राख्ने खेलाडी पनि उनै हुन्। उनले कुल 3 ओभर मेडन राखेका थिए। विकेट किपिङ तर्फ सबैभन्दा धेरै स्टम्पिङ गर्ने खेलाडी बुटवल ब्लास्टर्सका प्रकाश केसी हुन्। उनले 7 स्टम्पिङ गरेका थिए। 15 खेल सकिँदासम्म सबैभन्दा धेरै क्याच गर्ने खेलाडी काठमाडौँ रोयल्सका अमरसिंह रौटेला हुन्। उनले 6 क्याच लिएका छन्। पार्टनरसिप तर्फ बुटवल ब्लास्टर्स विरुद्धको खेलमा दिपेन सिंह ऐरी र ड्यान लरेन्सको 108 रनको साझेदारी कुनै पनि विकेटका लागि भएको सर्वाधिक ठुलो साझेदारी हो। दोस्रो ठुलो पार्टनरसिप चितवन राइनोजका हरिशंकर शाह र अनिल कुमार शाह बीचको पहिलो विकेटका लागि 101 रनको साझेदारी थियो, जुन स्कोर धनगढी ब्लुज विरुद्ध निकालेका थिए।